हामी तपाईलाई धन्यवाद दिन्छौँ यतिखेर तपाईको उपस्थितिको लागि हामी तपाईलाई महिमा दिन्छौँ तपाईको उपस्थितिलाई हामी आदर गर्छौँ तपाई कति महान परमेश्वर हुनुहुन्छ जसले हाम्रो साथमा रहेर हामी सँगसँगै तपाई हिँड्नुहुन्छ हामी सँगसँगै तपाई रहनुहुन्छ हामी तपाईलाई धन्यवाद दिन्छौँ येशू हालेलुया हालेलुया रियास्तुरुलो मान्दे शान्दरा मान्दे रियान्दो येशू तपाई हाम्रो चट्टान हुनुहुन्छ दाउदले भन्छ तपाई हाम्रो चट्टान र हाम्रो किल्ला हुनुहुन्छ येशू तपाईं हाम्रो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ तपाई शान्तिको राजा हुनुहुन्छ हामी तपाईलाई धन्यवाद दिन्छौँ यतिखेर हाम्रो सबै परिस्थितिलाई बदल्नु हुने येशू तपाईलाई हामी धन्यवाद दिन्छौँ तपाईले हाम्रो लागि रगत बगाउनु भयो कल्भरी क्रुसमा मृत्युबाट पनि तपाई चिहानबाट पौडी उठ्नु भयो सदा अनि सर्वदाको लागि येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ यतिखेर धन्यवाद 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 थ्याङ्क यू लर्ड थ्याङ्क यू जिजस थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू प्रभु धन्यवाद तपाईलाई थ्याङ्क यू जिजस थ्याङ्क यू जिजस थ्याङ्क यू लर्ड Thank you, Lord Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको महान उपस्थितिको लागि येशू धन्यवाद सबै कुरोको लागि हामी तपाईलाई प्रशंसा दिन्छौँ आदर गर्छौँ तपाईको उपस्थितिलाई धन्यवाद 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 सबै कुरा हामी तपाईको हातमा राख्छौँ प्रभु येशूको नाममा आमेन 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 बस्नुहोस् तपाईहरु आफ्नो ठाउँमा Hallelujah, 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 hallelujah. Uncle, बस्नुहोस् तपाईं बस्नुहोस् बस्नुहोस् यतिखेर हाम्रो सृष्टिलाई म समय दिन चाहन्छु उहाँले यो समय लिनुहुनेछ हुन्छ सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि उपस्थिति हुनुभएको आदरणीय सबैजनालाई जय मसीह हामी चाहिँ यो चर्चलाई आज अन्तिम हो अनि तपाईहरुबाट बिदा हुनको लागि विशेष गरी म तपाईहरुलाई धन्यवाद दिन आएको छु अनि जति पनि 2016 मा म यस ठाउँमा आएको थिएँ अनि तपाईहरुसँग पहिलेदेखि नै अनि आजसम्म संगति गर्न पाएको छु विशेष गरी तपाईले कहिले पनि मलाई फिल हुँदैन तपाईहरु चाहिँ एउटा मेरो परिवार जस्तै हो हैन तपाईसँग कसैसँग पनि मैले त्यस्तो गुनासो गर्ने ठाउँ पनि छैन अनि तपाईले मलाई यति धेरै माया गर्नुभयो तपाईले सहयोग गर्नुभयो अनि विशेष गरी पास्टर डेभिडलाई अनि सन्तोष पास्टरलाई सबैजनालाई मण्डलीको आदरणीय सबैजनालाई म धन्यवाद दिन चाहन्छु उहाँहरुलाई हामीलाई कहिलेकाहीँ नजानेको कुराहरुमा उहाँले धेरै कुरामा सहायता गर्नुभएको छ अनि मेरो परिवार यहाँ हुनुहुन्न उहाँ परिवारले पनि म यहाँ आउँदा धेरै उहाँले सहयोग गर्नुभएको थियो दुःख गर्नुभएको थियो हामीलाई अबर पर्दाखेरि उहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईहरुलाई कसैलाई हाम्रो फ्यामिलीबाट अनि मेरो तर्फबाट तपाईहरुलाई कसैलाई मनहरु दुखेको छ भने तपाईको टुटाएको छु भने तपाईले आफ्नै नानी अथवा छोरी बहिनी जे सम्झेर भयो भने तपाईले मलाई पनि क्षमा दिनुहोस् र तपाईहरुदेखि टाढा भए पनि भेट नभए पनि हामी एक दिन आत्मामा अवश्य भेट्ने छौं भनेर तपाईहरुसँग हामी यसरी आशा गर्ने छौं र सम्पूर्ण मण्डलीहरुलाई धन्यवाद दिन चाहन्छु र हामी यो शनिबार हाम्रो यात्रा छ तपाईहरुले हाम्रो यात्राको लागि सहायता प्रार्थनामा याद गरिदिनुहोस् अनि हामी उहाँ गएर पनि यसरी नै संगति गर्न सकौं अनि सबै
कुराहरू प्रभुबाट जुटेको होस् भनेर तपाईँहरूले मेरो लागि सधैँभरि प्रार्थना गरिदिनुहोस्। मेरो नानीहरूको लागि, परिवारको लागि अनि मण्डलीको लागि र सबै परिवारहरूलाई जति आउनु सक्नु भएन उहाँहरूलाई पनि मैले सम्झेको छु र सबैलाई म मेरो मनदेखि, मेरो परिवारदेखि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सधैँभरि तपाईँहरूलाई म सम्झिरहनेछु र प्रभुलाई धन्यवाद दिन चाहन्छु र समय हाम्रो आदरणीय प्रेम पास्टरलाई दिन चाहन्छु। धन्यवाद सबैलाई। जय मसीह। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हाम्रो मण्डलीबाट आज यो लास्ट हो नि त नि तपाईँहरूको। आउने शनिबार उहाँहरू यात्रामा जाँदै हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनुहोस् र तपाईँहरूले फोनमा पनि बातचितहरू गरिरहनुहोस् उहाँसँग। अनि त्यो भन्दै म भरे अलिकति भन्ने नै छु। अनि आजको दिनमा हामी वचन हेर्नेछौँ। हिजो हामीहरू फुटबल भलिबल खेल्नु गएको थिएँ प्र्याक्टिस गर्न। मिन्सोटामा हुँदैछ टुर्नामेन्ट। अनि प्रार्थनामा याद गरिदिनुहोस्, धेरै वर्ष पछाडि, लगभग 10-12 वर्ष पछाडि हामीले भलिबल प्र्याक्टिस गरिरहेको थियौँ। अनि हिजो त म त बिरामी भएँ, ज्वरो आइन्जेल भयो। त्यो अब कहिले नखेलेर अब त्यतिखेर खेल्दा होला सायद, ज्वरो आइन्जेल भयो। हिजो त बिरामी भएर सुतेँ कि। अनि हामी प्र्याक्टिसमा छौँ। हाम्रो टिम प्रार्थनामा याद गरिदिनुहोस्, जित्नुको लागि होइन तर यसो भेटघाट सम्बन्ध बढाउनको लागि अनि यसो इन्टरटेन गर्नको लागि पनि हो। अनि त्यसबाट नि परमेश्वरलाई महिमा भएको होस्। त्यो भन्दै आजको सङ्गति वचनलाई सुरु गर्नेछौँ। आजको वचनको शीर्षक भन्नुभन्दा नि अगाडि म तपाईँहरूलाई सबैले उत्पत्तिको पुस्तक खोल्नुहोस्। पास्टर सन्तोषले मत्तीको पुस्तक सुरुवात गरिरहनु भएको छ अनि उहाँले सायद कन्टिन्यू जानुहुन्छ होला। तर म तपाईँलाई आजको दिनमा एउटा कुरो फेरि पनि रिमाइन्ड गर्न चाहन्छु। सबैले उत्पत्तिको पुस्तक खोलिदिनुहोस्। उत्पत्तिको पुस्तक 7 अध्यायलाई खोल्नुहोस्। आज म छोटो बोल्छु, छिटो छिटो जान्छु, सायद तपाईँले बुझ्नुहुन्छ होला। हालेलुया, हालेलुया। वचनमा जानुभन्दा एकचोटि हामी मजाले कराउँ, हालेलुया, हालेलुया। येशू की 7को हामीहरू 17बाट हामी हेर्नेछौँ। यहाँनिर एउटा स्टोरी छ, एउटा सत्य घटना छ। नोआको समयको पालोमा 6 दिन तपाईँले पाउनुहुन्छ। तर म आज तपाईँलाई झन्डै लास्ट स्टेपतिरबाट म तपाईँलाई केही कुरो रिमाइन्ड गर्न चाहन्छु, सम्झना गराउन चाहन्छु र एउटा कुरो म तपाईँलाई फेरि पनि महसुस गराउन चाहन्छु। सबैले खोल्नुभयो। यहाँनिर यसरी लेखिएको छ, म पढेर सुनाउँछु, तपाईँहरू सुन्नुहोस्। पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो। पानी बढेर जहाजलाई उछाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपटै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अलगा अलगा पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित के पंक्षी, के पालिने पशु, के वन पशु के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओबानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म
रहिरह्यो। हालेलुया। यो एउटा सत्य घटनालाई मैले पढ्दै गर्दाखेरि सायद तपाईँले कहाँबाट यो आयो होला भन्ने तपाईँलाई महसुस भइरहेको होला। तर योभन्दा तपाईँले अगाडि जानुभयो भने चाहिँ नोआको वृत्तान्त यहाँनिर एउटा इतिहासलाई पाउनुहुन्छ, यहाँनिर हिस्ट्रीलाई पाउनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि यतिखेर चाहिँ नोआको पालोमा चाहिँ धेरै मानिसहरूले पाप गरेको कारणले गर्दा चाहिँ माथि एउटा परमेश्वरले हेर्नुभयो। तब त्यतिखेर चाहिँ परमेश्वरलाई पछुतो लाग्यो कि मानिसहरूले यति धेरै पाप गरिरहेका छन्। अनि त्यतिखेर परमेश्वरले निर्णय गर्नुभयो, अब म मानिस जातिलाई चाहिँ मार्नेछु, किन भन्दाखेरि म नष्ट गर्नेछु पृथ्वीबाट, किन भन्दाखेरि ज्यादै पाप बढिसकेको छ। तर त्योभन्दा अगाडि चाहिँ म एकजना व्यक्तिलाई मानिसलाई बचाउने एउटा बाटो खोल्नेछु। तब त्यतिखेर त्यो भिडमा चाहिँ नोआलाई मात्रै एउटा धर्मी व्यक्ति परमेश्वरले देख्नुभयो र निर्णय गर्नुभयो कि नोआ तैँले चाहिँ अब एउटा जहाज बना, किन भन्दा म जल प्राय ल्याउँदैछु पृथ्वीमा, सबै मानिसलाई म नष्ट गर्दैछु। किन भन्दाखेरि पृथ्वीमा चाहिँ पापले भरिसकेको छ। तर म यो आशा गर्छु तँ चाहिँ एउटा धर्मी व्यक्ति हो र तैँले चाहिँ एउटा जहाज बनाउनेछस् र त्यो जहाजमा आउने मानिसहरू चाहिँ तिनीहरू चाहिँ बाँच्ने छ। हाम्रो प्रभु कति महान हुनुहुन्छ कि पाप हुँदा हुँदै पनि नोआलाई बचाउने एउटा बाटो खोलिदिनु भयो, एउटा बाटो बनाइदिनु भयो कि नोआबाट चाहिँ म सबै मानिसलाई बचाउने छु भनेर। अनि जब परमेश्वरले नोआलाई त्यो जहाज बनाउनु लगाउनु भयो, अनि जहाज बनाउँदै गर्दाखेरि चाहिँ उसले 100 वर्ष पछाडि जहाज बनाउँछ। अनि जहाज बनाइसके पछाडि परमेश्वरले भन्नुहुन्छ कि अब चाहिँ मानिसहरूलाई बोला। जब नोआले मानिसहरूलाई बोलाउँछ, हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। सुसमाचार चाहिँ, अनुग्रहको सुसमाचार चाहिँ सुरुबाटै नोआद्वारा प्रचार गरिनु सुरुवात भइसकेको थियो। आमेन। परमेश्वरले मानिसद्वारा मानिसलाई बचाउनको लागि चाहिँ सुरुबाटै सुसमाचार सुनाउने एउटा बाटो, एउटा काम दिनुभएको थियो। आमेन। यो अहिले नयाँ नियममा आएर मात्रै येशू ख्रीष्टले भन्नुभयो अनि मात्रै हामीले प्रचार गरेको होइन, तर परमेश्वरले सुरुवातमै पनि भन्नुभयो नोआ तँद्वारा चाहिँ मानिस बाँच्नुपर्छ, तैँले चाहिँ भन् त्यो मानिसहरूलाई जहाजमा आउने जाति चाहिँ बाँच्नेछ। सुसमाचारको प्रचार चाहिँ त्यतिखेर पनि गरिएको थियो। नोआले भन्यो जब जहाज बनाइसकेर, हे मानिस हो, परमेश्वरले जल प्राय गर्दैछन्, अब तिमीहरू चाहिँ आऊ यो जहाजमा पस भन्दाखेरि सबै मानिसले नोआलाई खिल्ली गर्यो। नोआलाई मन पराएन, नोआले बोलेको त्यो वचन मन परेन उनीहरूलाई। नोआलाई के गर्यो? खिल्ली गर्यो उनीहरूले, पताएन। अहिले पनि त्यस्तै हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जतिजना प्रभुको सेवकहरू हुनुहुन्छ, प्रभुको राज्यमा तपाईँले काम गरिरहनु भएको छ, जे जस्तो काम गरिरहनु भएको छ भने तपाईँले यति साह्रो आनन्दित भएर गर्नुहोस् कि तपाईँले जुन गर्दै गरेको काममा मानिसले तपाईँलाई पताउँदैन होला, तपाईँले गर्दै गरेको सेवकाइमा नि मानिसले तपाईँलाई मन पराउँदैन होला। तर त्यो दिन आउँछ जतिखेर तपाईँ त्यो व्यक्तिको जीवनमा रियालिटी भएर तपाईँ जिउन सुरुवात गर्नुहुन्छ। नोआको आवाज कसैले मन पराएन त्यतिखेर, तर त्यो दिन आयो जतिखेर नोआलाई पुकार्न थाल्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जे काम गरिरहनु भएको छ त्यो काम चाहिँ तपाईँले दिलो ज्यानले गर्नुहोस्, एक दिन त्यसको रिवार्ड तपाईँले पाउनुहुन्छ। आमेन। यो संसारले नै हामीलाई त्यो रिवार्ड दिन सक्दैन। तपाईँ र मैले नै गर्दै गरेको यो फ्लोर सफा गर्छौँ नि मण्डलीमा, म अलिकति तपाईँलाई उत्साह गर्नु मन पर्यो। यो भन्दै तपाईँले आज फ्लोर सफा गर्दै हुनुहुन्छ चर्चको, तपाईँलाई नै पास्टरले त्यसको रिवार्ड दिन सक्दैन। कसै मानिसले, संसारको धनी मानिसले पनि तपाईँलाई त्यसको नि इनाम दिन सक्दैन। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। त्यही भएर मान्छेको अगाडि नि केही जस्तो लाग्दैन मण्डलीको काम, चर्चको काम, तर यो चाहिँ सबैभन्दा ग्रेटेस्ट जब हो। आमेन भन्नुहोस् न। किन भन्दा नि तपाईँ र मैले नि संसारको काम जस्तो होइन, तर यो चाहिँ आत्मा जित्ने काम हो। मैले तपाईँलाई किन यो कुरो भन्दैछु भन्दा नि मलाई पवित्र आत्माले तपाईँलाई भन्न लगाउँदै हुनुहुन्छ। तपाईँ र मैले नि चाहे सानो मण्डलीमा काम गरेको होला, तर संसारको सबैभन्दा ग्रेटेस्ट जब चाहिँ त्यो हो, काम चाहिँ त्यो हो। किन भन्दैछु भन्दाखेरि नि येशू ख्रीष्टले एकचोटि यसरी भन्नुभयो कि तिमीहरूले संसारलाई, सारा संसारको धन सम्पत्तिलाई तिमीहरूले हात पारे तापनि तर आत्मा गुमायो भने चाहिँ
केही पनि फाइदा छैन भने क्या भने पश्चात बुझ्नुहोस् तपाईँले संसार र एउटा आत्मा भनेपछि संसारको सबै धनभन्दा पनि आत्मा चाहिँ सबैभन्दा बहुमूल्य कुरो रहेछ आमेन अनि तपाईँले आत्माको लागि काम गर्नुभएको यो संसारको धन सम्पत्तिले तपाईँलाई पे अफ गर्न सक्दैन प्रियजन हो त्यसै कारणले त संसारले तपाईँ र मलाई केही जस्तो मान्दैन किनकि संसारको नजरमा नि यो काम केही होइन हुन्छ तर प्रभुको नजरमा नि यो काम सबैभन्दा ग्रेटेस्ट हो आमेन त्यसै कारणले दिलो ज्यानले काम गर्नुहोस् तपाईँलाई मानिसले पताउँदैन दिलो ज्यानले काम गर्नुहोस् अन्त प्रभु येशूले भन्नुभयो तिमीहरूको कामको इनाम चाहिँ स्वर्गीय मात्रै मिल्नेछ स्वर्गीयले मात्रै तपाईँलाई त्यो इनाम दिन सक्छ प्रिय स्वर्गीयले मात्रै संसारको कुनै पनि बिलियनरहरूले तपाईँलाई पे अफ गर्न सक्दैन यदि तपाईँले ख्रीष्टको काम गर्दै हुनुहुन्छ भने किन भन्दाखेरि नि एउटा आत्माको मूल्य नि यो संसारभन्दा पनि ज्यादा छ ज्यादा त्यसै कारणले त यो संसारले तपाईँलाई मूल्यवान देख्दैन तर ख्रीष्ट येशूले भन्नुभयो म तिमीहरूको रिवार्ड चाहिँ स्वर्गीयमा दिनेछु किनकि यो संसारले तपाईँलाई त्यो रिवार्ड दिन सक्दैन आमेन त्यसै कारणले दिलो ज्यानले काम गर्नुहोस् सायद हामीलाई कता कता निराश लागे तापनि तपाईँले विश्वास लिनुहोस् प्रभु येशूले मलाई एक दिन त्यो मुकुट दिनुहुनेछ आमेन हालेलुया अनि यतिखेर म फेरि ब्याक टु वचनमा आएँ यतिखेर चाहिँ नुवालाई भन्यो मानिसले मानेन तब नुवा र परिवारलाई परमेश्वरले भित्र हाल्नुभयो र जल प्राय आउन थाल्यो त्यतिखेर आकाश कराउन थाल्यो पानीहरू छिटाउन थाल्यो तब त्यतिखेर नुवाहरू भित्र पसेर ढोका परमेश्वरले बन्द गर्नुभयो म तपाईँलाई बताउन चाहन्छु जब जलहरू त्यो पानीहरू फ्लोडिङ हुन थाल्यो पानीहरू आउन थाल्यो पानी यति धेरै बढ्न थाल्यो जहाजलाई माथि उचाल्न थाल्यो ठुलो ओक्ला पहाडहरू पनि त्यो जल प्रायले पुर्न थाल्यो विनाश आउन थाल्यो मानिसहरू मर्न थाल्यो त्यो सबै जनावरहरू पनि मर्न थाल्यो हरेक कुरो मर्न थाल्यो तर नुवा र नुवाको परिवार मात्रै पानीदेखि जति पानी बढ्यो त्यति नुवाको परिवार चाहिँ जहाजसँग माथि भइरहेको थियो त्यो चट्याङले सायद चट्याङ पनि पर्छ नि त पानी पर्दा हो किन भन्नुहोस् त चट्याङ पर्छ असिना बर्सिन्छ रुखहरू लड्छ त्यो कुरोले पनि नुहारलाई के अरे त्यो एट्र्याक्ट गर्न सकेन त्यो कुरो आएर उनीहरूलाई हानि पुर्याउन सकेन तिनीहरूले त्यो तुफानहरूले त्यो चट्याङहरूले त्यो पानीहरूले पनि नुहारलाई के गर्नु सकेन ह्याम्पर गर्न सकेन उनीहरूलाई छुन सकेन त्यो कुराहरूले पानीले छुएन उनीहरूलाई त्यो जल प्रायले छुन सकेन त्यो बतासले छुन सकेन त्यो हावा तुफानले छुन सकेन किनकि नुवा र नुवाको परिवार जहाजभित्र थियो आजको म तपाईँलाई शीर्षक बताउन चाहन्छु जब नुवा र नुवाको परिवार नि त्यो जहाजभित्र थियो नि कुनै पनि त्यो चट्याङहरूले कुनै पनि पानीहरूले कुनै पनि त्यो तुफानहरूले कुनै पनि त्यहाँ भएको समस्याले नि नुवा र नुवाको परिवारलाई नि छुन सकेन नुवा र नुवाको परिवार नि त्यो जहाजभित्र सुरक्षित थियो आमेन म तपाईँलाई आजको शीर्षक मिठो कुरो म तपाईँलाई बताउन चाहन्छु ख्रीष्ट येशूभित्र हामी सुरक्षित छौँ ख्रीष्ट येशूभित्र हामी सुरक्षित छौँ आमेन जति तपाईँले प्रभु येशूलाई मेरो मुक्तिदाता मेरो उद्धारकर्ता भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँ अलरेडी नै ख्रीष्ट येशूभित्र लुकिनु भएको छ आमेन तपाईँ ख्रीष्ट येशूभित्र तपाईँ गइसक्नु भएको छ म तपाईँलाई कलासीको पुस्तक पढेर सुनाउन चाहन्छु कलासीको पुस्तक 3 अध्यायमा तपाईँले पाउनुहुन्छ यहाँनिर यसरी लेखिएको छ 3:3 ले यसरी भन्छ किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ आमेन हालेलुया म तपाईलाई बताउन चाहन्छु जसरी नुवा चाहिँ जहाजभित्र पस्यो त्यो तुफानले त्यो पानीले त्यो जल प्रलयले त्यो विनाशले त्यो चट्याङ जस्तो कुरोले नुवालाई कुनै पनि हानि पुर्याउन सकेन किन भन्दाखेरि नि किनकि नुवा चाहिँ अलरेडी नै परमेश्वरको जहाजभित्र पसिसकेको थियो त्यसरी नै तपाईँ र म ख्रीष्टभित्र लुकिएका छौँ भने नि तपाईँ र मलाई कुनै पनि विनाशले कुनै पनि समस्याले कुनै पनि दुःख
दुःखले कुनै पनि त्यो नराम्रो कुरोले तपाईँ र मलाई छुन सक्दैन। यदि तपाईँ र मैले विश्वास गऱ्यो भने ख्रीष्ट येशूभित्र छौँ भन्ने हामीलाई विश्वास, जब त्यो विश्वासबाट हिँड्छौँ भने हामीलाई कुनै कुरोले छुन सक्दैन। आमेन, हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यहाँ नोआले नि यो कुरो पनि सुन्दै थियो, ओत्राङ गरेको कुरो उसले सुन्दै थियो, यताबाट जुम गरेको कुरो पनि सुन्दै थियो नोआले, यताबाट पानीहरू स्वा गरेर बढ्दै गरेको कुरो पनि नोआले सुन्दै थियो, पानीहरू परेको रुखहरू लडेको पनि उसले आवाज सुन्दै थियो। तर त्यो आवाजले नि नोआलाई कति पनि फरक बनाएन, कति पनि फरक लिएन। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जसै नै नोआ जहाजभित्र पस्यो नि, तब नोआ चाहिँ त्यो यताबाट चुरुङ गर्दा गरेर तर्सेन के, यताबाट गुरुङ गर्दा गरेर त्यो जहाजभित्र डरले कामेर बसेन क्या। मलाई लाग्छ नोआ नि कामेन, डराएन। भित्र बस्दाखेरि भित्र पसेर त्यो आवाज सुन्दाखेरि नि उसलाई डर लागेन, उसलाई कुनै पनि चिन्ता भएन, उसलाई कुनै पनि त्यो एक प्रकारको उसमा त्यो डर आएन। किन भन्दाखेरि नोआलाई थाहा छ म चाहिँ परमेश्वरले बनाउनु भएको जहाजभित्र छु। आमेन, हालेलुया। उसको विश्वास यति समान थियो, म चाहिँ जहाजभित्र छु, मलाई कुनै खतराले छुने छैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ ख्रीष्ट येशूभित्र हुनुहुन्छ भने नि तपाईँले मानिलिनुपर्छ मलाई कुनै खतराले छुन पाउँदैन, मलाई कुनै पनि गरिबीले मलाई छुन सक्दैन, मलाई कुनै पनि बिरामले मलाई ग्रस्त बनाउन सक्दैन, मलाई कुनै पनि समस्याले मलाई निराश बनाउन सक्दैन भन्ने तपाईँलाई भित्र थाहा हुनुपर्छ। किन भन्दाखेरि जसै तपाईँले थाहा गर्नुहुन्छ नि तपाईँको जिन्दगी नि नुवा जस्तै नि, त्यो पानी जति बने नि, जति पानी आयो नि त्यति माथि माथि भयो क्या। त्यसरी नै जति तपाईँ र मेरो जीवनमा नि समस्या आउँछ नि, तपाईँ र मैले विश्वास गर्छौँ, तपाईँ र मलाई थाहा हुन्छ म चाहिँ ख्रीष्ट येशूभित्र छौँ भन्ने, त्यति नै तपाईँको जीवन नि माथि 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 भएर जान्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, नेपालमा हामी जसरी जिउँथ्यौँ, नेपालको कानुन अनुसार, नेपालमा हामी जसरी जिउँथ्यौँ नेपालको कानुन अनुसार, यदि तपाईँ अमेरिकामा आएर पनि तपाईँ नेपालको जस्तो भएर जिउनु भयो भने नि तपाईँलाई नि कि पुलिस थानामा जानुहुन्छ, कि तपाईँ एक्सिडेन्ट भएर तपाईँ बित्नुहुन्छ, कि तपाईँ कुनै न कुनै समस्यामा पर्नुहुन्छ। किन भन्दाखेरि अब उहाँ त कता दाहिनेपट्टि हुन्छ नि ह्यान्डल, होइन, दाहिनेपट्टि साइड हुनुपर्छ नि त। अब यहाँ त देब्रेमा हुन्छ, तर यदि तपाईँ दाहिनेपट्टि नै कुदाउनु भयो भने चाहिँ दाहिने त आउने र जाने ठोक्किन्छ। यदि नेपालको जस्तो हामी यहाँ जियौँ भने चाहिँ, जसै नै नेपाल अनुसार अमेरिकामा जियौँ भने हामी एक्सिडेन्ट हुन सक्छौँ, हामी समस्यामा पर्न सक्छौँ। तर यदि उहाँबाट आएर यहाँको रुलमा हामी हिँड्यौँ भने चाहिँ हामी स्मार्ट बन्न सक्छौँ। यहाँको रुलमा हिँड्यो भने चाहिँ हामीलाई कुनै पनि एक्सिडेन्ट हुन सक्दैन, कुनै पनि हामीमा त्यो दुःख आउँदैन। किन भन्दाखेरि हामी यहाँको रुल अनुसार हिँडेछौँ। त्यसरी नै ख्रीष्ट येशूभित्र छौँ भने चाहिँ हामीले बुझ्नुपर्छ हामी चाहिँ ख्रीष्ट भित्र छौँ, अनि ख्रीष्ट येशूभित्र हुने व्यक्तिलाई चाहिँ कुनै पनि खतराले उसलाई के गर्दैन, नष्ट गर्दैन भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। आमेन। किन भन्दाखेरि ख्रीष्ट येशूले नि शैतानलाई नि नष्ट गरिदिनु भयो क्या, शैतानलाई हारिदिनु भयो क्या, शैतानको सबै शक्तिलाई नि मेटाइदिनु भयो क्या, अनि हामीलाई त्यो अधिकार दिनुभयो। आमेन। त्यसै कारणले गर्दा हामी ख्रीष्टमा चाहिँ यस्तो विश्वासले जिउनुपर्छ, यस्तो साहससँगले जिउनुपर्छ कि समस्या आउँदैछ भने नि यो समस्याले मलाई कुनै पनि निराश बनाउने छैन, यो समस्याले कुनै पनि मलाई दुःखमा पार्ने छैन। आमेन। किनभने त्यो अधिकार हामीसँग छ। हालेलुया। यतिखेर नि नोआको कानमा बज्दै थियो चुरुङ गरेको। सायद तपाईँ आज ख्रीष्ट येशूभित्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूसँग लुकिनु भएको छ, ख्रीष्टको अधिकार तपाईँमा छ, ख्रीष्टको शक्ति तपाईँमा छ, ख्रीष्टको त्यो अनुग्रह तपाईँमा छ नि, तपाईँमा पनि आउँछ त्यो खालको कुरो आउँछ। यहाँनिर आउँछ, तँ त गरिबी भइस् त, तँ त बिरामी छस् त, तँ त के हो, तँ त निराश छस् त, आउँछ यो कुरो। तर यसलाई हामी अधिकार गर्न सक्छौँ,
यसलाई हामी के गर्न सक्छौँ? अधिकार गर्न सक्छौँ। म ख्रीष्ट येशूभित्र छु, यो आवाज, दुष्टको आवाज त निकालेर लैजा। अनि अर्को म तपाईँलाई कुरो बताउन चाहन्छु, नोआ जसै भित्र पस्यो ऊ निराश भएन। यत्रो बाढीहरू आयो, यत्रो चट्याङहरू आयो, यत्रो पानी बढेर सबै कुरो नष्ट गर्यो, तर पनि नोआ आनन्दित थियो भित्र। किन भन्नुहोस् त? किनकि उसलाई थाहा छ म चाहिँ जहाजभित्र छु भनेर। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनलाई अरू मानिसले देख्दा पनि अरू मानिस आनन्दित हुनुपर्छ। आमेन। नोआद्वारा संसार फेरि स्थापित भयो। तपाईँद्वारा नि खुसी स्थापित हुनुपर्छ, तपाईँद्वारा नि शान्ति स्थापित हुनुपर्छ, तपाईँबाट सम्बन्ध स्थापित हुनुपर्छ, तपाईँबाट प्रेम स्थापित हुनुपर्छ, तपाईँबाट नि आउने जेनेरेसन प्रभुमा बढ्ने स्थापित हुनुपर्छ, तपाईँद्वारा तपाईँको परिवार स्थापित हुनुपर्छ, तपाईँद्वारा तपाईँको परिवारले परमेश्वरको प्रशंसा गर्ने हुनुपर्छ। यहाँनिर नोआले चाहिँ के गर्यो भन्दाखेरि नि, यहाँभित्र बाइबलमा त कतिवटा कुरो लेखिएको छैन। अस्ति मलाई हाम्रो एलीले सोध्दै थियो, अनि स्टारहरू त बनाएको त छैन भन्दै थियो। म तपाईँलाई बताउन चाहन्छु, सबै बाइबलमा परमेश्वरले गर्नुभएको महान महान कामहरू लेख्नु थियो भने बाइबलको वचनले भन्छ कि बाइबल चाहिँ संसारभन्दा पनि ठुलो हुने थियो। त्यसै कारणले गर्दाखेरि कतिवटा चाहिँ हामीले बुझेर हामीले पढ्नुपर्छ त्यो कुरोलाई। स्टार छैन, माटोहरू बनाउनु भएको छैन, तर त्यो कुरोलाई हामी बुझ्नको लागि हामी खोल्नुपर्छ किताब यशायाको पुस्तकमा जानुहोस्, त्यहाँनिर परमेश्वरले आकाश संसारलाई कसरी अँडाउनु भएको छ भने त्यो कुराहरू पाउनुहुन्छ। तर वृत्तान्त यो दिन त्यो चाहिँ गर्नुभएको छैन। त्यसरी नै यहाँ जब नोआ जहाजभित्र पस्यो तब त्यहाँभित्र पसेर के गर्यो त्यो कुरो देखाइएको छैन, लेखिएको छैन। तर म विश्वास गर्छु, म प्रभुमा रहेर यो विश्वास गर्छु कि जब नोआ जहाजभित्र पस्यो नि, त्यो जहाजभित्र नि उसको परिवारसँग नि परमेश्वरसँग सम्बन्धमा अझै दरिलो भइबस्यो। आमेन। प्रार्थनामा बसिरह्यो, परमेश्वरसँगको प्रशंसामा बसिरह्यो, उनीहरूले परमेश्वरको नामलाई उचाली बस्यो त्यहाँभित्र। तर त्यो लेखिएको छैन। तर म विश्वास गर्छु आत्मामा कि नोआ भित्र पुरा लम्पसार परेर लडी बसेन। हामी चाहिँ कतिचोटि के गर्छ, प्रभु येशूलाई विश्वास गर्छौँ अनि हामी प्रभु येशू भित्र हामी लुक्न थालेपछि चाहिँ हामी के गर्छौँ, जब आशिषहरू आउन थाल्छ तब हामी लमतन्न हुन्छ। के अरे सेवाकाई पनि छैन, बाइबल पनि पढ्नु छैन, प्रार्थना पनि छैन, परिवारलाई कहाँ डोराउनु पर्छ त्यो पनि थाहा छैन, अनि हामी चाहिँ लमतन्नभर चुपो लागेर सुत्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, नोआले त्यसो गरेन। नोआले पल पल परमेश्वरको प्रशंसा गरे त्यहाँभित्र। आमेन। हालेलुया। तपाईँको जीवनमा तपाईँद्वारा अबको जेनेरेसन स्थापित हुनुपर्छ, अबको पुस्ता स्थापित हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, यो जेनेरेसनले नि अब अर्को जेनेरेसन स्थापित गर्नुपर्छ। आमेन। यो सेवाकाईबाट हामी अर्को सेवाकाई स्थापित गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामी ख्रीष्ट येशूभित्र छ भने हामी विश्वास गर्नु पर्यो, अनि हाम्रो भविष्य सुरक्षित छ भन्ने हामी विश्वास गर्नु पर्यो। किन भन्दाखेरि नोआ जब जहाजभित्र पस्यो नि, ऊ कुनै कुरोमा चिन्तित थिएन, ऊ कुनै कुरोमा दुःख थिएन। ला भोलि के खाउँला, पर्सि के खाउँला, निकोर्सी के खाउँला, ला परिवार यत्रो छ, 8जना 9जना परिवार के खुवाउनु होला, यिनीहरूलाई कसरी लुगा, त्यो थिएन। किनभने परमेश्वरले अलरेडी सबै कुरो त्यो जहाजभित्र लगाइदिइसक्नु भएको थियो। सबै कुरो उनीहरूलाई त्यो 40 दिनसम्म पुग्ने, 40 दिन 40 रातसम्म पुग्ने सबै कुरो र त्योभन्दा बढीसँगले चाहिँ त्यो जहाजभित्र राखिदिनु भएको थियो, सुरक्षितसँगले। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ परमेश्वर ख्रीष्ट येशूभित्र छु भनेर तपाईँ विश्वास गरेर हिँड्नुहुन्छ नि, तपाईँले त्यहाँनिर तपाईँको सुरक्षित भविष्य पाउनुहुन्छ, तपाईँको सुरक्षित परिवार पाउनुहुन्छ त्यहाँभित्र, तपाईँको सुरक्षित छोराछोरी पाउनुहुन्छ त्यहाँभित्र। किन भन्दाखेरि ख्रीष्ट येशूमा नि सबै कुरो लुकिएको छ। आमेन। हालेलुया। हालेलुया। यहाँनिर यसरी भन्छ कलासीको पुस्तकमा, कलासीको पुस्तक तपाईँले खोल्नुभयो भने तपाईँले मसँग खोल्नुहोस्, कलासीको पुस्तक 1:16-17। कलासीको पुस्तक 1:16 अनि 17। यहाँनिर यसरी लेखिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, सबै थोक सृष्टि भएका थिए,
सृष्टि भएका थिए स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य या अदृश्य। हेर्नुहोस् है, दृश्य या अदृश्य भनेको चाहिँ के भन्दा नि म तपाईँलाई बताउन चाहन्छु। तपाईँले देख्दै गर्नुभएको कुरो या तपाईँ पछाडिको नदेखेको कुरो होला, सायद तपाईँले नदेखेको पाटो, तपाईँले देख्दै गर्नुभएको पाटो चाहिँ सायद समस्या हुनसक्छ होला, हो, कम्ती आम्दानी होला सायद तपाईँले देख्दै गर्नुभएको कुरो। सायद तपाईँले देख्दै गर्नुभएको कुरो तपाईँको परिवार बिग्रिँदै गरेको, सायद तपाईँले देख्दै गरेको कुरो चाहिँ तपाईँको दुःखहरू चिन्ता होला। तर अदृश्य पाठ चाहिँ के हो भन्दा नि, अदृश्य पाठ चाहिँ परमेश्वरको सुरक्षित कुरो तपाईँको। अदृश्यको कुरो चाहिँ के हो, तपाईँको भविष्य हो, त्यो तपाईँले देख्नु भएको छैन, तर अदृश्यमा भएको कुरोलाई पनि बोलाइ ल्याउनु हुने परमेश्वर भन्नुहुन्छ नि रोमीको पुस्तकमा। त्यसरी नै अदृश्यको कुरा पनि उहाँले के गर्नुभयो, सृष्टि गर्नुभयो। यहाँनिर बताउँदछ दृश्य या अदृश्यमा अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रवतहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजेका हुन्। र 17 पदले भन्छ उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ, उहाँमा नै सबै कुरो बाँधिएर रहेका छन् अरे। अघि मैले भने नि तपाईँलाई, हामी चाहिँ ख्रीष्ट येशूभित्र छौँ। को भित्र छौँ भने हामीहरू अब चाहिँ हामी संसारभित्र छैनौँ। अब चाहिँ तपाईँ र म संसारभित्र छैनौँ, कुनै पनि अर्को कुरोमा छैन, तर हामी चाहिँ ख्रीष्ट येशूभित्र छौँ भनेपछि यहाँनिर बताउँछ फेरि 1:16 र 17 भन्छ कि सबै कुरो परमेश्वरले सृष्टि गर्नुभयो ख्रीष्ट येशूमा, अनि ख्रीष्ट येशूमै सबै कुरो बाँधिएर राखिएको छ भनेपछि तपाईँ र म ख्रीष्ट येशूभित्र छौँ भने चाहिँ त्यहाँनिर सबै कुरो छ। जुन तपाईँमा चिन्ता छ, सायद भविष्य हुँदैन होला भन्ने, भविष्य पनि ख्रीष्ट येशूमा छ। तपाईँले जब विश्वास गर्नुहुन्छ नि म ख्रीष्ट येशूभित्र छ भनेर, तपाईँलाई विश्वास, जब तपाईँले त्यो विश्वासमा जिउनु थाल्नुभयो भने नि तपाईँले त्यहाँनिर असल भविष्य पाउनु सक्नुहुन्छ, किनकि भविष्य येशूभित्र छ। तपाईँको समृद्धि भविष्य के अरे ख्रीष्ट येशूभित्र छ, तपाईँको उन्नति ख्रीष्ट येशूभित्र छ, तपाईँको राम्रो सम्बन्ध ख्रीष्ट येशूभित्र छ, तपाईँको छोराछोरीले परमेश्वरको महिमा गरेको पनि त्यो ख्रीष्ट येशूभित्र छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरले सबै कुरा ख्रीष्ट येशूभित्र राखिदिनु भएको छ भने तपाईँ र म ख्रीष्ट येशूभित्र छ भने अब हामी चिन्तामा जिउनु पर्दैन। नुहा जस्तो परमेश्वरलाई महिमा गर्दै जाउँ, परमेश्वरलाई प्रशंसा गरौँ, प्रभुसँग झन् गहिरो सम्बन्ध बढाउँ, परमेश्वरसँग झन् अझै बातचित गर्ने हुनुपर्छ। किन भन्दाखेरि अब हामी चिन्तामा छैनौँ, अब हामी दुःखमा छैनौँ, अब हामी अशान्तिमा छैनौँ, तर हामी ख्रीष्ट येशूभित्र छौँ। सबैले भनौँ म ख्रीष्ट येशूभित्र छु, म ख्रीष्ट येशूभित्र छु। तपाईँलाई नलाग्नु सक्छ, अहिले मैले भन्दै गर्दा नि भाइले गफ दियो होला, खै मेरोमा त दुःखै दुःख छ त, कसरी अनि अघि त भाइले भन्दै थियो त खै मलाई त दुःखले छुँदैन, होइन, उहाँले सुन्दै थियो त त्यो कुरो, होइन र। अब म तपाईँलाई एउटा क्लियरिफाई गर्न चाहन्छु, ममा पनि होला समस्याहरू कतिवटा, तपाईँमा समस्या होला, दुःख होला, तपाईँमा चिन्ता होला, तपाईँमा। अब सोच्नुहोस्, तपाईँलाई यति धेरै समस्याले यति धेरै गाँजेको छ क्या, समस्याले यति धेरै तपाईँलाई बाँधेको छ। अब तपाईँले एउटा विचार गर्नुहोस्, तपाईँमा समस्या छ, मैले हेर्दा तपाईँ राम्रै देख्दैछु त, मैले हेर्दा तपाईँ त कति सुन्दर देख्दै हुनुहुन्छ त। अब त्यो तपाईँमा भएको कुरो मलाई थाहा छैन, तर तपाईँभित्र छ। तर मैले तपाईँलाई के देख्दैछु भन्दा नि तपाईँ राम्रै हुनुहुन्छ। यहाँ मैले देख्दै गर्दाखेरि तपाईँहरू कोही समस्यामा देखेकै छुइनँ मैले। कति शान्ति आनन्दित तपाईँ शान्त भएर बसिरहनु भएछ, समस्यै छैन, देखेकै छुइनँ। तर तपाईँमा त्यो समस्या, म भित्र त्यो समस्या छ नि भन्दै होला सायद तपाईँले। तर म तपाईँलाई एउटा कुरा भनौँ, जसरी मैले तपाईँलाई समस्या बेगर देख्दैछु नि, ख्रीष्टले तपाईँलाई पनि समस्या बेगरको बनाउनु भएको। अब सोच्नुहोस् एउटा कुरो, मैले तपाईँलाई समस्या बेगरको देख्दैछु भने अब तपाईँले नै विचार गर्नुहोस्, तपाईँमा समस्या छ, तर तपाईँको समस्याले एउटा कपाल सेतो बनाएको छ त छैन नि त, तपाईँको एउटा हात चुडाएर लगिदिएको छ त छैन नि त, हो कि भन्नुहोस् त। अब फ्याक्ट कुरो है मैले बताएको, तपाईँमा हुन सक्ला समस्या, तपाईँलाई
एकदम मेरो समस्या चाहिँ ठुलो म कहाँ ख्रिस्ट येशूभित्र छु भने समस्याले मलाई कस्तो पारिरहेछ होला भन्दै गर्नु होला। तर तपाईँले विचार कहिले गर्नुभएको छ यसो ऐनामा गएर तपाईँले हेर्नुहोस् तपाईँमा होला ऋणले पुर्दै गरेको होला तपाईँलाई दुःखले तपाईँलाई धेरै तपाईँलाई गाह्रो बनाउँदै गरेको होला। तर तपाईँले आफैलाई नै ऐनामा गएर यसो हेर्नुहोस् अनि यसो हात खुट्टाहरू चलाउनुहोस् यसो टाउकोहरू चलाउनुहोस्। त्यो समस्याले तपाईँको टाउको चुडाएर लगिएको छैन नि त तपाईँको हात चुडाएर लगेको छैन नि त। तर तपाईँ हुनुहुन्छ नि त जस्तो हुनुहुन्छ परमेश्वरले तपाईँलाई बढाउनु भएको तपाईँ त्यस्तै हुनुहुन्छ भने नि आऊ म तपाईँलाई एउटा क्लियरिफाई गर्न चाहन्छु। आजदेखि तपाईँले विश्वास गर्नुहोस् म ख्रिस्ट येशूभित्र छु र मैले प्रभुसँग अझै उहाँको महिमा गर्नुपर्छ भनेर तपाईँले त्यो सोचलाई राख्नुभयो भने तपाईँ कहिले त्यो समस्याबाट निक्लिनुहुन्छ तपाईँलाई पत्ता लाग्दैन के। फेरि त्यो तपाईँको कारणले होइन त्यो चाहिँ ख्रिस्टको कारणले हो। आमेन हालेलुया। त्यसै कारणले गर्दा यहाँ नुआ पुरा चिन्तित भएर भित्र पसेन क्या अब म भोकै हुन्छु भनेर तर ऊ निर्धक्कसँगले भित्र पसे क्या। आज तपाईँ र म ख्रिस्ट येशूभित्र छौँ भने नि हामी ढुक्क हुनुपर्छ हामी ढुक्क हुनुपर्छ। तपाईँमा चिन्ता छ भने पनि तपाईँले सोच्नुपर्छ यो चिन्ता यो फिक्र यो दुःख ख्रिस्ट येशूले अगाडि नै क्रुसमा टाँगिसक्नु भएको छ। अब म विश्वासमा हिँड्छु अझै परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँच्छु अझै म प्रभुको सङ्गतिमा बढेर जान्छु अझै म वचनमा बढेर जान्छु अझै म आत्मा बढेर जान्छु भने नि ख्रिस्टले तपाईँलाई त्यहाँबाट कतिखेर निकाल्नुहुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्न। म तपाईँलाई बताउँ पत्रुस जालखानामा थियो क्या। जब पत्रुस नि अब त्यहाँबाट निक्लिँदैन भनेको थाहा थियो उसलाई त्यो पनि थाहा थियो याकुबलाई तरवारले काटेको कुरो पनि थाहा थियो उसलाई अनि उसलाई पछाडि जेलमा पनि लगायो। अब त मलाई पनि सिद्धाउँछ भन्दै थियो क्या त्यो रात सुतिरहेको थियो। तर ऊ कतिखेर बाहिर निक्ल्यो उसले त सपना भनेर चिमोर्दै थियो क्या म त सपनामा छु कि भनेर। तर उसलाई चाहिँ स्वर्गदूतले त्यो निकाल्दै थियो क्या बाहिर निकाल्दै थियो उसलाई थाहा भएन क्या बाहिर निक्लेको। म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँ ख्रिस्ट येशूभित्र नि तपाईँ त्यो विश्वासमा म ख्रिस्ट येशूभित्र छु मलाई कुनै पनि समस्याले मलाई मुनि लाने छैन भनेर त्यो विश्वासमा तपाईँ हिँड्नुभयो भने नि तपाईँ कतिखेर समस्याबाट निक्लिनुहुन्छ त्यो पत्तै लाग्दैन क्या तपाईँलाई। आमेन हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि नुआ कुनै चिन्ता थिएन उसलाई भित्र यता गुडुङ गरेको छ यता ग्राङ गरेको छ उसलाई फरकै पारेन त्यो कुरोले। आज म तपाईँलाई बताउन चाहन्छु आज हामी किन फरक ल्याउँछ हाम्रो जीवनमा किन हामी पीडित भएर हिँड्छौँ किन हाम्रो अनुहार चाहिँ यति साह्रो अँधेरो बनाएर हामी हिँड्छौँ हाम्रो जीवन यति धेरै किन हामी के अरे एउटा बाहनामा जिउँछौँ भन्दा नि तपाईँ र मलाई नि शैतानले नि तपाईँ र मलाई झुकाउँदैछ क्या। शैतानले नि तपाईँ र मलाई झुकाउँदैछ त्यो आवाजले नि नुहालाई झुकाउनु खोज्दै थियो क्या ग्राङ गर्दै थियो लाओ यो ग्राङ चट्याङले त भाट तोडफोड गर्छ हाम्रो जहाजलाई भन्ने उसमा त्यो धारणा त्यो सोचलाई ल्याउनको लागि त्यो कुराहरू उसले सुन्दै थियो क्या। सायद तपाईँको जीवनमा नि समस्या आउँदैछ होला त्यो तपाईँभित्र छैन क्या तपाईँले त्यो सुनेको मात्रै हो त्यो समस्यालाई तपाईँले सुनेको मात्रै हो। तपाईँमा विरामले तपाईँलाई कस्तो भइरहेछ त्यो तपाईँले सुन्दै हुनुहुन्छ वास्तवमा तपाईँले 1 मिनटमै तपाईँलाई 1 सेकेन्डमै त्यो विरामले तपाईँलाई छोड्छ यदि तपाईँ येशूभित्र छु भन्ने तपाईँले विश्वास गर्नुभयो भने 1 सेकेन्डमै। किनभने ख्रिस्ट येशूभित्र त्यो अधिकार छ नि त। तर हामीलाई कतिचोटि शैतानले नि झुक्काइदिन्छ क्या तँ त अब त तैँले त जब पाउँदैनस् है अब त तँ राम्रो हुँदैनस् है हिजै तैँले पाप गरेको हिजै तैँले घिनलाग्दो काम गरेको हिजै तैँले नराम्रो कुरो खाएको तँ कसरी राम्रो व्यक्ति हुन्छस् हुँदैनस् भन्दै तपाईँलाई त्यो कुरोले नि तपाईँलाई यहाँ कानमा बोल्दै गरेको हुन्छ क्या। म पनि प्रभुमा आउँदाखेरि नि तर मलाई त कसैले यस्तो कुरो बताएन पनि अनि म प्रभुमा आउँदै गर्दाखेरि नि ममा यति धेरै अब संसारको अभिलाषा थियो क्या घिनलाग्दो कुराहरू थियो क्या नराम्रो कुराहरू खाँदै हिँड्दै थिएँ क्या। तब त्यतिखेर नि म त्यो चर्चभित्र पस्दै गर्दाखेरि प्रभुको योजनामा भित्र पस्दै गर्दाखेरि नि मलाई पनि शैतानले के भन्थ्यो भन्दाखेरि नि ओए तँले त केही गर्नु सक्दैनस् यार तँ त बोल्नु सक्दैनस् यार तँ त हिजो त्यस्तो नराम्रो खाएको हिजै मान्छेहरू हेर्दा तेरो मान्छेहरू तैँले हेर्दा तैँले त्यो सताको मान्छेहरू तँलाई भोलि
यस्तो खालको शैतानले कानमा फुकिदिन्थे क्या त्यो जब नुहाले आवाज सुन्दै थियो नि त्यस्तै नै मैले पनि त्यो कुराहरू सुन्दै थिएँ कि कतिचोटि ब्याकवर्ड भइरहेको थिएँ क्या पछाडि ला हुँदैन कि मैले त गर्नु सक्दिनँ कि भन्ने खालको ओ म त नराम्रो मान्छे हो हिजो पनि आज नि भए नराम्रो कसैले मलाई मन पराउँदैन भनेर म चाहिँ पछाडि ब्याकवर्ड हुँदै थिएँ क्या तर मलाई यो कुरो थाहा थिएन म चाहिँ ख्रिस्ट येशूभित्र पसिसकेको छु भनेर तर जब मलाई थाहा भयो म ख्रिस्ट येशूभित्र असल छु म ख्रिस्ट भित्र नयाँ सृष्टि हो म ख्रिस्ट येशूभित्र चाहिँ मेरो भविष्य राम्रो छ म गर्न सक्छु म बोल्न सक्छु म त्यो व्यक्ति राम्रो हुन सक्छु भन्ने कुरो जब मैले विश्वास गरेँ नि तब चाहिँ मेरो स्लोली अगाडि बढ्दै गयो आमेन हालेलुया म तपाईलाई आज एउटा कुरो विश्वास दिलाउन चाहन्छु जब हामी ख्रिस्ट येशूभित्र नि हामी विश्वास गर्छौं नि हामीलाई कुनै समस्याले फरक ल्याउन सक्दैन आमेन हालेलुया त्यसै कारणले गर्दाखेरि नोआ जहाजभित्र पस्यो तब जहाजभित्र पसेर नि नोआ त्यत्तिकै लमतन्न भएन आज हामी चाहिँ के छौँ भन्दा नि प्रभु येशूभित्र पसेपछि चाहिँ प्रभु येशूलाई विश्वास गरेपछि चाहिँ हामी आशिषमय हुन्छौँ प्रभुले आशिष दिन थाल्नुहुन्छ प्रभुले सबै कुराबाट हामीलाई बनाउँदै ल्याउनुहुन्छ तब चाहिँ हामी के गर्छौँ हामी चाहिँ लमतन्न हुन्छ क्या लमतन्न हुन्छ न प्रार्थना गर्छ न वचन पढ्छ न परिवारलाई डोराउँछ न प्रभुको प्रशंसा गर्छ केही हुँदैन क्या प्रभुले आशिष गर्नुहुन्छ हैन म तपाईलाई बताउन चाहन्छु प्रभुले आशिष किन दिनुहुन्छ भन्दा नि अझै तपाईँ र म प्रभुसँग घनिष्ठ सम्बन्धमा जिउनको लागि हो आमेन हालेलुया अझै तपाईँ र मेरो जीवनको योजनालाई अगाडि बढाउनको लागि हो आमेन त्यही भएर प्रभु येशूले भन्नुहुन्छ मत्ती 6:33 पदमा के भन्नुहुन्छ त्यहाँनिर सबैभन्दा पहिला उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर त्यसपश्चात सबै कुरो तिमीहरूको पछाडि थपिनेछ भन्छ आमेन पहिला चाहिँ परमेश्वरले किन त्यो राख्नु भयो भने नि यो चाहिँ जबरजस्ती हैन यो चाहिँ सम्बन्ध हो श्रीमान र श्रीमतीमा सम्बन्ध हुन्छ बाउ छोरा छोरीमा सम्बन्ध हुन्छ कुनै ठाउँमा भिडमा चाहिँ त्यहाँ बाउ पनि छ छोरा पनि छ अनि म चाहिँ सुइँ गएर अर्कोलाई बाउ भन्छु भने त्यो त मेरो बाउले सहँदैन नि त म यहाँनिर छु यसले कसलाई बाउ भन्दैछ भन्ने हुन्छ नि त हो कि नहुनुहोस् त त्यसरी नै सम्बन्धले चाहिँ राइट डिरेक्ट गर्छ है हामीलाई अनि त्यो परमेश्वरले हामीलाई सबै कुरो गर्नु सिकाउनु भएको चाहिँ के भन्दा नि सम्बन्ध हो प्रभुसँग घनिष्ठ भयो भने नि तपाईँले यो कुरो थाहा पाउनुहुन्छ ख्रिस्ट येशूमा सबै मेरो भविष्य सुरक्षित छ आउने कुराहरू सुरक्षित छ मेरो छोराछोरीहरू सुरक्षित छ मेरो जब सुरक्षित छ मेरो आम्दानी सुरक्षित छ आउने जेनेरेसन सुरक्षित छ मेरो मिनिस्ट्री सुरक्षित छ म कुनै पनि चिन्ता लिनु पर्दैन त्यही भन्नुभयो नि त प्रभु येशूले चिन्ता र फिक्री किन गर्छौ भोलिको लागि किन फिक्री गर्छ आजकोले फिक्री गर्छ भने भोलिको फिक्री गर्छ आफै बनिँदै जाने कुरो हो क्या तर तपाईँ र मेरो सबैभन्दा अगाडि चाहिँ के हो त प्रभु येशूसँग घनिष्ठ सम्बन्ध बढाएर लाने हो आमेन उहाँको राज्यलाई खोज्ने त्यही भएर म तपाईलाई बताउन चाहन्छु काममा पनि हा र हि भन्दा पनि नि बढी तपाईँ प्रभुसँग समय बिताउनुहोस् यसको मतलब काम छोडेर होइन तर तपाईँले मनमा सोचिबस्नुहोस् प्रभुलाई म मनमा सोचिबस्छु धेरै म मनन गरिबस्छु कुराहरू म सोचिबस्छु धेरै चाहिँ मेरो यहाँ लेखिन्छ यो पेपरमा भन्दा पनि आइप्याडमा भन्दा पनि धेरै चाहिँ म यहाँ मेरो लेखेको भइरहेको हुन्छ म हरेकचोटि यहाँनिर लेखिरहेको हुन्छु अनि यहाँ लेख्यो भने चाहिँ बिर्सिँदैन नि त्यसै कारणले गर्दाखेरि हामी काममा होस् हामी चाहे त्यो समस्याको गहिराइमा होस् योना के गर्यो जोना पुरानो नियममा जब ऊ माछाको पेटभित्र फस्यो क्या गहिराइमा फस्यो उसले अझै वर्णन गरेको मिठो लाग्छ क्या म त पातालको गहिरो भेगमा पसिसकेको रहेछु भन्छ क्या उसले तर ऊ चाहिँ ठुलो माछाको पेटभित्र थियो क्या त्यो गहिराइमा पुगेपछि उसले थाहा पाउँछ मैले प्रभुलाई प्रशंसा गर्नुपर्छ जब उसले त्यो गहिराइमा पनि प्रभुसँग सम्बन्ध गाँस्यो माछाले पनि उसलाई बाहिर निकालिदियो आमेन जब तपाईँ समस्याको गहिराइमा जानुहुन्छ नि तपाईँलाई अब त हुनै सक्दैन भन्ने कुरा
तपाईँ पस्दै गर्दाखेरि नि तपाईँले प्रभुसँग सम्बन्ध गाँच्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुसँग अझै डिभोटेड भएर अगाडि बढ्नुहोस्, प्रभुको सङ्गतिमा अझै तपाईँ तीव्र गतिले अगाडि बढ्नुहोस्, तपाईँ अझै प्रभुको काममा अगाडि बढ्नुहोस् न। प्रभुले नि तपाईँलाई त्यो गहिराइबाट पनि बाहिर निकाल्नुहुन्छ। आमेन। भजनसङ्ग्रह पुस्तक 34 अध्यायमा उहाँले भन्नुहुन्छ, म तिमीहरूको समस्याको गहिराइबाट म तिमीलाई निकाल्दैछु। आमेन। हाम्रो प्रभु येशू चाहिँ छुटकारा दिनुहुने प्रभु येशू हुनुहुन्छ। उहाँ हामीलाई सबै कुरोले भर्नुहुने प्रभु येशू हुनुहुन्छ। तपाईँको भविष्य असल दिनुहुने प्रभु येशू हुनुहुन्छ। तपाईँको जब सुरक्षित राख्ने प्रभु येशू हुनुहुन्छ। आमेन। त्यही भएर म जबमा म खुसी लाग्छ। हाम्रो ब्रदर म हामी सँगै काम गर्छौँ, तर जबमा पनि म विचार गर्छु परमेश्वरले नि जब हामी प्रभुमाथि भरोसा राख्छौँ, प्रभुमाथि नि हाम्रो गहिरो सम्बन्ध हुँदै जान्छ नि, चाहे त्यो सुपरभाइजर होस्, चाहे कोही पनि होस्, चाहे हामी त्यो क्षेत्रमा नजाने तापनि नि, तर उनीहरूको अगाडि चाहिँ हामी जति उनीहरूको मुनि भए तापनि हामी उनीहरूभन्दा शक्तिशाली नै हुन्छौँ। यो कुरो याद गर्नुहोस्, हामी उनीहरूभन्दा शक्तिशाली नै हुन्छ। चाहे उनीहरूले कति प्लान गर्दै होला हामीलाई लडाउनको लागिलाई, हामीलाई त्यो साथीसँगले कति प्लान गर्दै होला हामीलाई लडाउनको लागि, तर प्रभुको वचनले के भन्छ भन्दाखेरि नि भजनसङ्ग्रह 91 मा चाहे त्यो रातमा आउने त्यो सिकारीको बाण होस्, चाहे त्यो दिनमा आउने त्यो महामारी होस्, तर म त्योबाट पनि तिमीलाई सुरक्षित राख्नेछु। आमेन। हालेलुया। अनि भजनसङ्ग्रह 91 ले मिठो लाग्छ, जो परम प्रभुको शरणमा बास गर्छ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ, त्यसलाई चाहिँ कुनै खतराले छुने छैन। हालेलुया। जब हामी प्रभु येशू भित्र छौँ भने नि हामी सुरक्षित छौँ, हाम्रो भविष्य सुरक्षित छ, हाम्रो सेवकाई सुरक्षित छ, हाम्रो के अरे सम्बन्ध सुरक्षित छ, हाम्रो आउने जेनेरेसन सुरक्षित छ। तर म तपाईँलाई एउटै कुरो बताउन चाहन्छु, हामी लमतन्न चाहिँ हुनु मिल्दैन। तर अझै परमेश्वरलाई महिमा गर्नको लागि अझै तपाईँ अगाडि बढ्नुहोस्। अब तपाईँले आज एउटा कदम चाल्दै हुनुहुन्छ, अब तपाईँले दुईटा कदम चाल्ने निर्णय राख्नुहोस्। तपाईँको जीवनमा प्रभुले अझै ढोकाहरू खोल्नुहुन्छ। आमेन। हालेलुया। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको दिनमा, जब तपाईँ प्रभु येशू भित्र छ, लुकिएको छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँ ढुक्क हुन्छ, ढुक्क हुन्छ। हाम्रो जस्तो अब हेर्नुहोस् न, अब यो गिटारलाई हेरौँ हामीहरू, अब यो गिटारलाई हेरौँ, म अलिकति डेमोन्स्ट्रेसन गरिहाल्छु। यहाँ यो गिटारको कभर हो क्या, यो कभर हो। यो कभर किन बनायो भन्दा नि तपाईँहरूलाई पनि थाहा छ होला नि त, आइफोन 12 म्याक्स किन्नेलाई त बहुत थाहा छ फेरि यो कुरो त। 12 म्याक्स त मुटु हो नि त, नि धड्कन हो, ढकढक ढकढक गर्दा यता भात त्यो ढकढकले पनि फुटाइदिन्छ कि भन्ने हुन्छ अरे। त्यो अझै बेटर, म तपाईँलाई अझै राम्रो उयो काटिदिन चाहन्छु। यो नि कम्पनीले किन कभर बनायो भन्दा नि, यो फेरि यो साधारण गिटारतिर हुँदैन जस्तो लाग्छ कि, तर यो कभर किन बनायो भन्दा नि त्यो महँगो गिटार नि नफुटोस्, नटुटोस्, नठोकियोस्, दाग नलागोस् भनेर चाहिँ कम्पनीले बनाइदियो। एउटा पनि छ यहाँनिर, त्यो अलिक मान्छे उफ्रियो भने चाहिँ त्यो जान्छ फेरि, तर यो चाहिँ हार्ड छ। यो चाहिँ तपाईँ उफ्रिनु भयो भने तपाईँको 7वटा करङ जान्छ, यो जानेवाला छैन फेरि, यस्तो दर्रो छ क्या यो। तर यो कभर किन बनायो भन्दा नि गिटारलाई सुरक्षित राख्नु हो। गिटारलाई के गर्नु, सुरक्षित राख्नको लागिलाई यसको कभर बनायो क्या। तर यो कभर जब लगायो, गिटारभित्र लगाएर यो कभर बन्द गरेर यो पङ्गै फ्याल्यो भने पनि गिटारलाई हुनेवाला केही होइन, बरु कभरलाई ठोकिन्छ, कभर चोइटिन्छ, तर गिटारलाई हुनेवाला केही छैन। त्यसरी नै ख्रिस्ट येशू हाम्रो जीवनमा किन पठाउनु भयो भन्दा नि हामी पनि ख्रिस्ट येशूभित्र लुकिन सकौँ भनेर हो। आमेन। अनि ख्रिस्ट येशूभित्र लुकिनु थालेपछि चाहिँ हामीलाई त्यो विश्वास हुनु थालेपछि चाहिँ यत्रो ऋण लाग्छ क्या यहाँनिर, तर पनि हामीलाई के लाग्छ, यो ऋण चाहिँ केही पनि होइन, केही होइन। फेरि यसको मतलब म तिर्दिनँ भन्ने चाहिँ होइन, फेरि गएर फ्रन्ट डेस्कमा म तिर्दिनँ है तिमीहरूको, यो अस्ति पास्टरले त भनेछ कि ऋण त केही होइन भनेछ, नभन्नुहोस्। तर ऋण के होइन भन्दै गर्दा चाहिँ तपाईँलाई त्योभन्दा पनि धेरै आम्दानी हुन थाल्छ क्या, बुझ्नुभयो? प्रभुले त्योभन्दा पनि धेरै आम्दानी हुने ठाउँहरू, स्रोतहरू दिनुहुन्छ। आमेन। हालेलुया।
अनि त्यो आरामले तिर्नुहुन्छ, झट्कले तिर्नुहुन्छ क्या, झट्कले त्यहीँ तिर्नुहुन्छ। तपाईँलाई खतरा विराम लागेको छ क्या, तपाईँले भन्नुहुन्छ ए के होइन यो विराम, यीशुको नाममा त निको भइजा भनिहाल्नुहुन्छ क्या तपाईँ। निको वचनमा प्रमाण गरेको छ नि त, मेरो कोराको चोटले चाहिँ तिमीहरूको रोग र विराम र अधरमा चाहिँ निको भएको छ। आमेन, हालेलुया। त्यसै कारणले हामी जब ख्रीष्ट येशूभित्र छौँ भनेर हामी विश्वास गरेर हिँड्छौँ नि, हामी राजा चाहिँ जिउन थाल्छौँ। फेरि अर्को कुरो, हामी चिन्ताले जिउँदैन क्या, अनुहार पनि अब एकदम अँधेरो, अर्को साथीलाई भेट्दा अर्को साथी पनि निराश हुने टाइपको हुँदैन कि। तर जब हाम्रो अनुहार देख्छ नि मान्छेले, हजारौँ मान्छे नि हाम्रो कारणले जिउन थाल्छ। हालेलुया। किनकि प्रभु येशूले तिमीहरू संसारको ज्योति हौ नि त, ज्योति बोकेर जाने त अन्धकारको मान्छेले त पछ्याउँछ नि त तपाईँलाई। जोन मोडलमा थाहा छ, यति अँधेरो हुन्छ लाइट गयो भने, अनि कसको मोबाइल बोकेको छ भने त्यो मोबाइल बोकेको अघि सर्ट समात्न पुगिहाल्छ क्या, किनभने उसले ज्योति बोकेछ नि त। त्यसै कारणले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूभित्र छौँ भने ज्योति पनि हौ। तपाईँ र मलाई मान्छेले पछ्याउनु पर्छ, तपाईँ र मलाई देख्दाखेरि। आमेन। तपाईँ र म बोल्दाखेरि हजारौँ मान्छे नि विश्वासमा ख्रीष्टसँग अझै जिउने हुनुपर्छ। त्यही भएर नि हामी ख्रीष्ट येशूभित्र छौँ भने नि समस्याले तपाईँ र मलाई पहिला एट्र्याक्ट गरेको होइन, पहिला चाहिँ प्रभु येशूको विरुद्धमा उठेको हो। त्यो एउटा कुरो म तपाईँलाई टिप्स दिन चाहन्छु। तपाईँ र मलाई समस्या ल्याएको होइन, तर तपाईँ र मेरो ठाउँमा चाहिँ शैतानले चाहिँ प्रभुसँग एगेन्स्ट गरेको। प्रभुलाई एगेन्स्ट गर्दा नि शैतानले संसारलाई तहस नहस गरिदिए क्या। त्यसरी नै तपाईँमा समस्या ल्याएको नि त्यो तपाईँमा होइन, तर प्रभुलाई एगेन्स्ट गरेको, च्यालेन्ज गरेको है शैतानले। किन भन्नुहुन्छ भन्दाखेरि जब साउल भन्ने त चिन्नुहुन्छ, पछाडि पावल भयो। साउल चाहिँ प्रेरितको पुस्तक 9 अध्यायमा चाहिँ ऊ चाहिँ दमस्कसको बाटोमा चाहिँ प्रभुको छोराछोरीहरूलाई, सेवकहरूलाई चाहिँ सताउन हिँड्दै गरेको हुन्छ दमस्कसमा। यसलाई चाहिँ आज चाहिँ म यस्तो बाँधेर धुलाइ गर्छु भनेर चाहिँ ऊ हिँड्दै थियो क्या, हिँड्दै थियो। प्रभुको उपस्थिति बाटोमै भयो, इन्काउन्टर, प्रभुसँग झम्कभेट भयो। साउल बडाइँदै लड्यो, अब भुइँमा ब्लाटै लड्यो, कसरी लड्यो त्यो त मलाई थाहा छैन, सायद तोडले नै लड्यो होला क्या। प्रभुको उपस्थिति त्यस्तो भारी मात्राको हुन्छ नि त, बडाइँदै लड्यो होला। अनि उसले उठेर एकैचोटि प्रश्न गरे क्या, हे प्रभु तपाईँ को हुनुहुन्छ भन्नुभयो। अनि त्यतिखेर प्रभु एउटा जवाफ दिनुहुन्छ प्रभु येशूले, ए साउल तिमीले मलाई किन सताउँछौ। यो चाहिँ राम्रो एउटा उहाँले वचन दिनुभएछ, ए साउल त्यो विश्वासीलाई तिमीले किन सताउँछौ भन्नु भएन प्रभु येशूले, तर प्रभु येशूले भन्नुभयो ए साउल तिमीले मलाई किन सताएको। द्याट मिन्स तपाईँ र म ख्रीष्ट येशूभित्र छौँ भने नि सबैभन्दा पहिला समस्या तपाईँ र मलाई होइन, यीशुसँग च्यालेन्ज आउँछ। तपाईँ चाहिँ त्यहाँदेखि चाहिँ विश्वासमा बलियो हुनु पऱ्यो क्या। यो समस्याले मलाई केही हुँदैन भने चाहिँ प्रभु येशूले इउँ काम गर्नुहुन्छ। तर मलाई त आज त 2 रुपियाँले छैन, नुन कसरी किन्नु भन्नुभयो भने चाहिँ 8 आना पनि तपाईँको लागि भारी पर्नु सक्छ। फेरि एउटा समस्याले मलाई बिरामले मलाई यसो गर्यो भने चाहिँ भोलि 2टा समस्या आउँदाखेरि चाहिँ तपाईँलाई त्यो फेरि भारी लाग्छ। अन्त मान्छेले पासो त छैन, दोरी खोज्ने चाहिँ त्यही हो नि। हामी प्रभु येशूमा भर परेन भने चाहिँ साह्रो छ नि त। अब बाटै छैन। हिजो मैले एउटा राम्रो टेस्टमनी सुन्दै थिएँ। बाटो एउटा मान्छे मरेको अरे, तर धामीले चाहिँ होइन नि बाटो पाइन भने अरे क्या, त्यो मर्ने मान्छेले उसको आत्मा चाहिँ त्यो धामीमा आयो अरे। अनि मैले त बाटो पाइनँ, पानी पाइनँ भने अरे क्या। किन पाउँछ त? अनि प्रभु येशूलाई विश्वास गरेन पाउँदैन नि त। प्रभु येशूले भने बाटो सत्य र जीवन म हो, जीवनको पानी म हो। मलाई विश्वास गर्नेले त्यो बाटोमा हिँड्नेछ स्वर्गसम्म पुग्ने। ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे तिर्खाउने छैन नि त कहिले पनि। आमेन। समस्याले हामीलाई केही फरक पार्दैन हौ, तर हाम्रो डरले चाहिँ फरक पार्छ नि त। पत्रुस त्यो समस्या आउँदाखेरि के हो, पत्रुस त्यो उयसमा ओ यता पनि सबले बतासा उता पनि बतासा गरे, प्रभु येशूको अगाडि चुर्लुपै डुबी पठायो। तर जब प्रभु येशूलाई हेऱ्यो नि ऊ पानी माथि हिँड्यो क्या। जसै नै तपाईँ र म ख्रीष्ट येशूभित्र छौँ भने विश्वास गर्छौँ नि, निर्धक्क हुन्छ नि, तपाईँ र मलाई समस्याले दुष्टले छकाउन सक्दैन हामीलाई। आमेन।
दुष्ट चाहिँ जहिले पनि हरेक बिहानै तपाईँलाई केमा फसाउँ भनेर चाहिँ दियावलस चाहिँ मौका खोज्दै हिँडिरहेको हुन्छ। त्यही भएर पावलले के भन्यो भन्दा नि दियावलसलाई मौका नदेऊ। मौका दिनु बित्तिकै त आइहाल्छ। आज चाहिँ श्रीमानसँग अलिकति चाहिँ के मलाई चाहिँ चित्त दुखेको छ भन्यो भने चाहिँ त्यो चाहिँ मौका हो फेरि दियावलसलाई। अनि त्यहाँदेखि चाहिँ दियावलस तपाईँमा ठ्याक्कै आउँछ र हो त नि तेरो श्रीमानले अस्ति तँलाई तँ पो भनेको छ त हौ, तँले त फर्काइहाल्नु है जवाफ आज चाहिँ। अनि त्यहाँदेखि उचाल्न थाल्छ क्या दियावलसले, उचाल्न थाल्छ उचाल्न। अनि त्यहाँदेखि टुप्लुक्क कामबाट आउँछ, किन ढिलो आएको आज, सधैँ त अघि आउने हो, आज त ढिलो ढिलो आइस् त हौ त। कहाँबाट स्टार्ट हुन्छ? मौका दिए नि त हामीले मौका दिए नि त दियावलसलाई। ला हो हामीले त के गर्नु सक्दैन कि, नानीहरूलाई राम्रो गर्नु सक्दैन कि, भोलि पैसा कमाउनु सक्दैन कि भनेर। अनि त्यहाँदेखि त्यही सोचेपछि चाहिँ दियावलसलाई मौका दिनुभयो। त्यहाँदेखि दियावलससँग सक्दैनस् त तँ त, अस्ति पनि फायर गरेको तँलाई, अब अर्कोले पनि फायर गर्छ होइन, तँलाई त त्यो मान्छेले तँलाई हेरिरहेको छ है, तँलाई कतिखेर चाहिँ तँलाई त्यो मान्छेले चाहिँ दाउ पारेर बजाउँछ है। अनि त्यहाँदेखि चाहिँ भित्र डर आउन थाल्छ क्या। अनि त्यहाँदेखि डरले चाहिँ के गर्छ तपाईँलाई मुनि मुनि लान्छ, पछाडि हटाउँछ डरले। त्यसै कारणले गर्दाखेरि दियावलसलाई तपाईँले ठाउँ नदिनुहोस्, मौका नदिनुहोस्। तपाईँलाई जति रिस उठे तापनि तपाईँले भन्नुहोस् ख्रिस्ट येशू ममा नम्रता हुनुहुन्छ, ख्रिस्ट येशू नम्र हुनुहुन्छ, ख्रिस्ट येशू शान्तिको राजा हुनुहुन्छ। तपाईँले शान्ति बनाइराख्नुहोस् परिवारमा, सम्बन्धमा तपाईँले एकदम प्रेम बढाउनुहोस्। त्यही भएर पावलले भन्छ तिमीहरूको हृदयमा प्रेम झन झन बढ्दै जाओस्, प्रेममा तिमीहरू जरा गाडियोस् भन्छ क्या। तपाईँले अझै प्रेमले तपाईँले जीवन बिताउनुहोस्। त किन भन्दा तपाईँ ख्रिस्ट येशूभित्र हुनुहुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। जब नोआ जहाजभित्र पस्यो नि उसलाई केही चिन्ता भएन, झन् प्रभुको प्रशंसा गर्दै गयो, झन् पानी आयो, पानीले त जहाजलाई माथि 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 उडायो। तपाईँ सफलतादेखि अर्को सफलतामा जानुहुन्छ, तपाईँ शान्तिदेखि अझै शान्तिमा जानुहुन्छ, प्रेमदेखि अझै प्रेममा जानुहुन्छ, अझै तपाईँ बढ्दै जानुहुन्छ। र पनि त्यतिखेर तपाईँमा आफै गएको होइन, तर तपाईँलाई चाहिँ ख्रिस्ट येशूले पुर्याउँदै हुनुहुन्छ। आमेन। सो त्यो भएको कारणले प्रभु येशूलाई धन्यवाद दिन नछोड्नुहोस्। तपाईँले आफ्नो परिवारलाई भन्नुहोस् हामी ख्रिस्ट येशूभित्र छौँ, हामी डराउने छैनौँ, हामी कुनै खतराबाट हामी निराश हुने छैनौँ, अझै हामी प्रभुको राज्यमा काम गर्दै जानेछौँ। आमेन। अन्तिममा म जाँदा जाँदै तपाईँहरूलाई यही कुरो बताउन चाहन्छु कि जहिले पनि तपाईँ दुःखमा हुन्छ चाहे तपाईँ सुखमा होस्, तपाईँ एउटै निर्णय गर्नुहोस् म प्रभुको नै सेवा गर्नेछु। मेरो चाहिँ तपाईँलाई एउटै भन्ने कुरो एउटा काम एउटै हो, प्रभुको मात्रै सेवा गर्नुहोस्, प्रभुको मात्रै सेवा गर्नुहोस्। मेरो नानीहरूले भोलि ठुल्ठुलो जबहरू हासिल गर्न नसकेको होस् होला, सायद नसकोस्, तर उसले यदि मण्डलीको काममा विश्वासयोग्यले काम गरिरहेको छ भने म त्यसमै आनन्दित हुन्छु, म त्यसमै आनन्दित हुन्छु। तपाईँले आफ्नो परिवार, आफ्नो छिमेकी, अब आउने जेनेरेसनलाई तपाईँ कसरी स्थापित गर्दै हुनुहुन्छ? नोआले नै स्थापित गर्यो अर्को जेनेरेसन। तपाईँले अब आउने पिँढीलाई, अब आउने पुस्तालाई तपाईँ कसरी डोराउँदै हुनुहुन्छ? तपाईँले आफ्नो छोराछोरीहरूलाई कसरी डोराउँदै हुनुहुन्छ? आफ्नो परिवारलाई तपाईँले कसरी के अरे अगाडि बढाउँदै हुनुहुन्छ? त्यो तपाईँको हातमा छ। नोआ जब जहाजबाट निक्ल्यो नि त्यही गरे, भित्र जहाजमा कस्तो शान्ति थियो उसलाई, बाहिर निक्लेर आउँदा पनि नि उसले एउटा वेदी बनाए, ठुलो वेदी, जहाँ चाहिँ उनीहरूले परिवारले आराधना गर्ने, प्रशंसा गर्ने बनाए वेदी। अनि प्रभुलाई प्रशंसा गरे अनि प्रभुले भन्यो अब चाहिँ तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। जुन चाहिँ आदम र हावालाई दिनुभएको थियो, उहाँले प्रतिज्ञा आशिष दिनुभएको थियो, फेरि त्यो आशिष चाहिँ नोआलाई दिनुभयो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, तपाईको सम्बन्ध वृद्धि हुँदै जाओस्, तपाईको समृद्धि उन्नति वृद्धि हुँदै जाओस्, तपाईको त्यो परिवारको अझै त्यो आशिषमय जीवन वृद्धि हुँदै जाओस्, तपाईमा भएको प्रेम अझै वृद्धि हुँदै जाओस्, तपाईमा रहेको अझै त्यो शान्ति वृद्धि हुँदै जाओस्, वृद्धि हुँदै जाओस्। आऊ हामी आफ्नो पाउमा उठाउँ। त्योभन्दा अगाडि एकछिन बस्नुहोस्, म बिर्सेछु। हाम्रो सृष्टि अनि हाम्रो ज्वाइँ अनि उहाँको परिवारलाई म बोलाउन चाहन्छु।